नमस्ते, हामी सबैजना सन्चै छौँ नि, होइन? सन्चो हुनुपर्छ है। म घर फर्किसकेँ, अलिकति मलाई नर्मल हुनलाई केही समय लागिरहेछ। मलाई यात्राको ह्याङले अनि हिमालको मायाले अझै छोडेको छैन। केही कुराहरू अलिकति दिमागमा हत्तपत्त आइरहेको छैन, अलिकति अनकन्सियस जस्तो भइरहेको छु अझै पनि। माइन्ड नगर्नु होला, नर्मल हुन टाइम लाग्छ नि। यात्रामा निस्किसकेपछि यात्राको ह्याङ धेरै टाइमसम्म हुन्छ, झन् त मलाई त धेरै टाइमसम्म हुन्छ, मेरो त अलिकति गाह्रो हुन्छ। ल, केही छैन, ठिकै छ। अब हामी इबिसी ट्रेकको अन्तिम पार्टमा छौँ। पाँचवटा पार्ट हामीले हेरिसक्यौँ। पाँचवटा पार्टसम्म मजाले सबैजनाले हेरिदिनु भयो, साथ दिनुभयो अनि रमाउनु भयो। मलाई पनि एकदम धेरै खुसी लागिरहेछ। र अब सिक्स पार्टमा चाहिँ के हुनेवाला छ? सिक्स पार्टमा चाहिँ बवाल हुनेवाला छ। अन्तिम पार्ट हो नि त, रमाइलो अनि त्यसपछि स्ट्रगल पार्ट अनि त्यसपछि केही केही कुराहरू सबै मिक्सिङ छ, मिक्स पिज्जा टाइपको छ, होइन? अनि बवाल मिठो हुनेवाला छ, तर अलिकति प्रतीक्षा गर्नुपर्छ। के कुरामा? धैर्य भएर हेर्नुपर्छ, अलिकति लामो हुनेवाला छ। मलाई लामो भिडियो बनाउनु त मन होइन, तर अट्दैन के, हत्तपत्त धेरै कटाउनु खोजे पनि अटिरहँदैन नि त। कति धेरै कुराहरू हुन्छ ट्राभलको, केही छैन। मलाई थाहा छ हजुरहरूले हेर्नुहुन्छ अन्तिमसम्म भनेर। र एउटा कुरा चाहिँ म तपाईँलाई भिडियो हेर्नुभन्दा पहिले के भनिहाल्छु भने, जहिले पनि मेरो मात्रै होइन, जसको पनि जुनसुकै भिडियो हेर्दाखेरि पनि अलिकति रिल्याक्स पाराले, अलिकति महसुस गरेर, अलिक ध्यान दिएर हेर्नु होला है। अनि पो मजा आउँछ, मजा आउनु पऱ्यो नि, होइन? मजा आएन भने त नि के काम भयो त भिडियो हेरेको? वाउ, कसम, यस्तो दामी त्यो सिम्बलको भुवा उडिरहेछ क्या त्यहाँ। ओ माई गड। आज चाहिँ हामी लोबुचेको यात्राको लागि निस्किसकेको छौँ। हाम्रो एउटा मिसन कम्प्लिट भइसकेको छ, अब अर्को मिसन अनि लोबुचे समिट गर्ने भन्ने होपका साथ हामी अगाडि बढिरहेका छौँ। एउटा कुरा चाहिँ म यहाँको अनौठो कुरा देखाउँछु है। देख्ने बेलामा यहीँबाट उत्या देखिन्छ, तर लाग्छ दुई दिन, होइन? त्यो चाहिँ यहाँको रमाइलो कुरा हो क्या। यस्तो नजिक देखिन्छ तर एकदम टाढा हुन्छ क्या ठाउँ, होइन? अलिअलि सिगान पनि आइरहेको छ, माइन्ड नगर्नु होला। हो कि अनुपम काजी? ल हेर्नु न यो नेचर, वाओ गॉड, क्या दामी छ है यो नेचर। यो चाहिँ लोबुचे हो, यहाँ चाहिँ दुई दिनसम्म नन स्टप भ्यू परेको थियो, त्यही भएर चाहिँ हामी बाहिर निस्किन पाएको थिएनौँ। दुई दिनपछि चाहिँ बाहिर निस्केको थियौँ। ओ खस्यो खस्यो खस्यो, के खस्यो देख्नुभयो? छतबाट क्या खतरा गरेँ, हिउँ खस्यो है। अनि त्यसपछि यसो चेक गरेको त कति हिउँ परेछ भनेर, खुट्टा त पुरा आधी जुत्ताहरू डुबिरह्यो क्या। तर यो भ्यूहरू देख्दा त मैले केही बोल्नै पर्दैन होला। मम्मी झन्नै गएको खाडल। ल, के खान निस्किरह होला के घोडाहरू है, बिचरा यस्तो हिउँमा। कठिन छ नि उनीहरूको पनि जीवनशैली, केही त छैन, के खानु यो हिउँमा। Thank you.
ढुङ्गा माटो हिमाल हिउँ आकाश सबै कुराको माया लाग्छ क्या। मैले भन्न खोजेको तपाईँहरूलाई सबै काम छोडेर घुम्न जानु भन्न खोजेँ होइन, समय मिलाउनुहोस् होइन, अनि केही हामीले अनावश्यक कामहरू गरेर हुन्छौँ त्यो कामलाई साइडमा राख्नुहोस्, थाती राख्नुहोस्। 8-9 दिनको लागि घुम्न निस्किँदा के जान्छ र त्यति त समय मिलाउन सकिन्छ नि होइन। तपाईँहरूले सबैजनाले मलाई यही सोध्नुहुन्छ क्या, समय कसरी मिलाउने। मलाई अचम्म लाग्छ, समय मिल्छ के, मिलाउने कुरा हो। समय आफै ल त घुम्न जाने समय हो भनेर हुँदैन, आउँदैन क्या। चिसो चिसो एकदम धेरै रमाइलो लागिरहेछ। 2 दिनसम्म त यस्तो गाह्रो भयो, न फोनमा चार्ज, न के भन्छ नेटवर्क होइन, अनि त्यसपछि खाना पनि केही पनि मिठो नहुने यो हाइटमा, अनि त्यसपछि हिउँ परेको छ 2 दिनसम्म होइन। यस्तो गाह्रो भयो कि, यति धेरै घर परिवारको याद आयो, यस्तो धेरै फ्यामिली मिस भयो, यति धेरै साथीहरू मिस भयो, फोन पनि चलाउनु भइरहेको छैन, 0-4 छ बाहिर, नन स्टप यु। त्यो दिन देख्दा, त्यो फाटेको आकाश देख्दा चाहिँ वाह, ल हिउँ नपरेको भए गट भन्ने भयो के। त्यही भएर चाहिँ हामी आत्तिन्छौँ नि, केही न केही दिनलाई नै हुन्छ क्या, नेचरले केही न केही तिमीलाई दिनलाई नै पर्खाइरहेको हुन्छ क्या, केही न केही दिनलाई तिमीलाई दुःख दिइरहेको हुन्छ क्या, होइन। त्यसको चाहिँ प्रतीक्षा गर्न सक्नु पऱ्यो एकदम मनैदेखि। अप्सन नै हुँदैन, त्यहाँ एउटा कुरा मात्रै हुन्छ कि तिमी नेचरलाई फिल गर, हिउँ परिरहेछ स्वीकार, हिउँलाई आनन्द महसुस गर, त्योभन्दा अर्को केही कुरै हुँदैन। दिनको 4-5 पटक यी हिमालका टुप्पाहरूलाई फन्को लगाउँछन् यी हेलीहरूले, कहिले सामान बोकेर, कहिले मान्छे बोकेर, के बोकेर ल्याउँछन्। वाओ, बेस क्याम्प, यो चाहिँ बेस क्याम्प लोबुचे बेस क्याम्प, एकदमै राम्रो थियो। अनि त्यसपछि बेस क्याम्प पुग्दा त गाह्रो भयो नि, गाह्रोको कुरा नसोध्नु के, यात्रा अब गाह्रो हुन्छ नै, यति धेरै गाह्रो हुन्छ कि म त फर्किन्छु। यहाँ चाहिँ अलिकति दुःख दाइ चाहिन्छ। दुःख के मानेमा छ भने एकदमै दुःख छ, म भन्नै सक्दिनँ, एकदम गाह्रो भयो, रुने ठाउँहरू खोजेँ, त्यो हिमालमा मेरो आँसु, के चिसो हुन्थ्यो होला त्यो हिमाललाई होइन, त्यहाँ आफैमा हिउँ, आफैमा ठन्डा, आफैमा बरफ, एकदमै गाह्रो भयो। बेस क्याम्पमा बसिरहेको छु, भोलि बिहान 1 बजेको समिटको लागि हिँड्नु छ, अनि केही कुराहरू पनि प्रिपेयर भइरहेको छैन। लोबुचे समिट गर्ने कि नगर्ने, मलाई हरेक समस्याहरू छ ब्यागमा, पछाडि अब बिहाइन्ड द सिन धेरै कुराहरू छ। मैले हिमाल चढ्ने सपना बुन्दै गर्दा त्यो डोरी समाउन जानुभन्दा अगाडि मैले धेरै डोरी चुडालिसकेको छु मेरो सपनाको, चुडियो भने तिमी सक्दैनौ, जानु हुँदैन, गाह्रो हुन्छ, केटी भएर पनि हिमाल चढ्न जाने, नजाऊ। धेरैले चुडाइदिए तर मैले जोडेँ, मैले बुने डोरी, मैले उने डोरी, मैले बलियो बनाएँ डोरी, त्यसैले त म यहाँ समाज्न आइरहेको छु। म पुग्नुपर्छ टुप्पोमा, मैले गाड्नुपर्छ झन्डा भनेर मैले आफूले आफूलाई एकदम मोटिभेट गरेँ क्या। सपना त फेरि सपना हो नि होइन, कसैले चुडाउँदैमा, कसैले भत्काउँदैमा भत्किने भन्ने त हुँदैन। मैले त्यति बेला आफूले आफूलाई अनलिमिटेड टाइम मोटिभेट गरेँ होला क्या, डोरी एकदम कसिलोसँग समाएँ अनि मोटिभेट गरेँ अनि माथितिर सर्दै गरेँ। मैले धेरै पटक बार बार भन्ने गरेको छु, यात्रामा आफूले आफूलाई मोटिभेट गर्नु बाहेक अरू कुनै विकल्प छैन।
यो बिहानीको सुनौलो किरण, सेतो हिमाल, यो डोरीसँग त म निकै अपरिचित थिएँ नि। तर मैले आफूलाई परिचय गराउन खोज्दै थिएँ यो हिमालसँग। फाइनली पुग्ने आँट्यो लोपुचे, अनि त्यसपछि सबमिट गर्दा त वाओ। के बयान गरौँ म त्यो हिमालको, त्यो प्रकृतिको। लाग्छ यी हिमालका चुचिराहरू, हिमालबाट देखिने ती समतल साना साना हिमालहरू, तलका ती बेस क्याम्पहरू, निलो टेन्टले घेरिएका बेस क्याम्पहरू, अनि आफ्नो मनभित्रको एउटा सपना, त्यो चुचुरोमा गएर किन त्यस्तो धेरै नै आनन्द फिल हुन्छ, किन त्यस्तो धेरै एक्सट्रिम लेभलको हेभनमा छु म जस्तो फिल हुन्छ, किन त्यति धेरै इमोसनल हुन्छ मान्छे त्यो चुचुरोमा पुग्दा, म बयान गर्न सक्दिनँ कि। त्यहाँ मैले जितेँ, म खतरा, म यो ऊ भन्ने नै हुँदैन कि। तर एउटा मात्र के हुन्छ कि, अँ म स्ट्रङ रहेछु, मैले पनि चुचुरोमा पुग्न सफल भएँ, मैले चुचुरोबाट धेरै राम्रा राम्रा ठाउँहरू हेर्न पाएँ भन्ने मात्रै फिल हुन्छ क्या। एकदम शान्त मन हुन्छ, अनि त्यसपछि शान्त दिमाग हुन्छ, अनि त्यसपछि सर्र परेको त्यो हिउँ, त्यति मात्रै थाहा हुन्छ। लोबुचेको बिच बाटोमा राजु दाईसँग भेट भएको थियो। हाम्रो समिट टाइम पनि एउटै थियो, हामी सँगै समिट गरेका थियौँ। राजु दाईसँगको छोटो गफ गाफ सुन्नु। हामी सबै अहिले के रे यो लोबुचे 130 देखेर हिमालले हाँसेको, यति नै ल। तिम्रो गीत सुनेर थ्याङ्क यू सो मच दाई, कुनै शब्द छैन तपाईँलाई भन्नलाई, तपाईँ नभए पनि म यो पिकमा आउनेवाला थिएन। थ्याङ्क यू, थ्याङ्क यू सो मच दाई। राज दाईले म राष्ट्रिय झन्डा दिएर जाँदैछु, छिटो छिटो लिनु। किन कुरा भएन भने हिमालमा सबैको सपना एउटै हुन्छ, चुचुरोमा पुग्ने। र चुचुरोमा पुग्ने अनि फर्किने सुरक्षित साथ भन्ने हुन्छ नि सबैलाई। अनि अर्को कुरा चाहिँ, त्यहाँनिर राजु दाई गायक हो, खतरा फेमस सिङ्गर हो, सबको मनको मुटुको ढुकढुकी हो भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँ धेरै कुराहरू साटासाट हुँदैन क्या। किनभने एक खालको थकान, अनि एक खालको त्यो पुग्नुपर्ने तनाव, हरेक कुरा हुन्छ, अनि त्यहाँनिर केही कुरै गर्न मन लाग्दैन क्या। दिमाग पनि त्यस्तो अनकन्सियस हुन्छ होइन, अनि त्यसरी त्यहाँ रोकिने कुरा पनि भएन बिच बाटोमा। अनि त्यही भएर हामी चाहिँ केही पनि गफ नगरिकन चुचुरोमा पुग्यौँ। कहाँ द एक के 10 केजी जति गरेको छ नि, यस्तो गरेको छ स्वाट खोलेर हिँड्न मन छ। भइसकेपछि त्यहाँबाट बेस क्याम्पको यात्रा सुरु भयो फेरि राजु दाईसँग, तर हामी केही बोलेनौँ। हामीलाई हिँड्ने भन्ने मात्रै थियो, कसरी बेस क्याम्प पुग्ने भन्ने मात्रै थियो। ल ल फेरि ल नमस्ते। अनि मोबाइल खोलेर भिडियो बनाउने भन्ने त
परेको कुरा हो क्या. उसै त चार्ज हुँदैन, अनि त्यसपछि फेरि हातमा पन्जा लाएन भने हातहरू एकदम त्यो ब्लड सर्कुलेसन नभएर त्यो टेम्परेचरले अनि एकदम धेरै निलो नै भइहाल्छ क्या. त्यही भएर त्यो मोबाइल झिकेर फेरि बनाउने भन्ने हुँदैन. मसँग अरू गोब्रो सोब्रो ह्यान्ड देन केही पनि छैन, हजुरहरूलाई थाहा छ होइन, मेरो मोबाइल मात्रै हो. अनि त्यसपछि त्यही भएर मैले त्यति धेरै भिडियो बनाउनु पाइनँ राजु दाईसँग. तर एउटा कुरा चाहिँ मैले के फिल गरेँ भने, ओ माई गड, म राजु लामा दाईसँग लोबुचे समिटमा भेट भएछु होइन. अनि मैले पनि कतै न कतै राम्रो सोचिरह रहेछु, राम्रो काम गरिरह रहेछु. अनि कस्तो हुन्छ नि तपाईँलाई सरप्राइज भन्ने कुरा गडले अथवा नेचरले खतरा तरिकाले दिन्छ क्या, तपाईँलाई थाहा नै हुँदैन. अनि जस्तै कि मलाई राजु दाईसँग भेट भयो नि त, मैले सपना पनि देखेको थिइनँ, मैले सोचेको पनि थिएन, मैले प्लान बनाएको पनि थिएन होइन, केही पनि थिएन नि त. अनि एकैचोटि भेट हुँदा त म त पुरा सरप्राइज भयो नि त होइन. अनि त्यही भएर चाहिँ सरप्राइज भन्ने कुरा खतरा हुन्छ. तपाईँहरू नातिनुहोस् कोसँग कहाँ भेट हुन्छ थाहा छैन, मेरो पनि तपाईँहरूसँग कुन दिन भेट हुन्छ कहाँनिर हुन्छ थाहा छैन होइन. हामी भेट्नुपर्छ. मौन, त्यति बेला पनि मौन, यति बेला पनि मौन. यहाँनिर चाहिँ म मौन है किन होला तपाईँ आफै बुझ्नु. बेस क्याम्प पुग्यो. झट्ट हेर्दा बेस क्याम्प एउटा गाउँ जस्तै लाग्छ. नेपालीहरूको धरोहर, हिमाल चढ्नेहरूको एउटा गाउँ, हिमाली गाउँ भन्दा पनि फरक नपर्ला बेस क्याम्पलाई. टेन्टबाट अर्को टेन्टमा जाँदाखेरि खाना पाके कि पाकेन, यो टेन्टमा को बसिरह होला, वरपरको त्यो चहल पहल, त्यो खाना बनाउने समयको त्यो चहल पहल, अनि त्यसपछि त्यहाँका दाई शेर्पा दाईहरू, त्यसपछि गाइडर दाईहरू, हरेकको त्यहाँको एउटा त्यो माहौल, सबैजनाको एउटा घुलमिल, त्यो हेर्दाखेरि चाहिँ एउटा गाउँमा बसेको जस्तै फिल हुन्छ क्या. तर त्यो गाउँ कस्तो गाउँ भने, एकदमै स्ट्रगल गरेर भेटाएको गाउँ, एकदमै दुःख गरेर भेटाएको गाउँ, एकदमै पीडा भोगेर भेटाएको एउटा स्वर्गमा अवस्थित गाउँ भन्दा पनि फरक नपर्ला. वरपरका सेता हिमालहरूले छेकेको गाउँ. म त भन्छु एभरेस्ट बेस क्याम्पलाई हिमाली गाउँ. वा कस्तो राम्रो गाउँ, नरिसाउनु होला है, यो एभरेस्ट बेस क्याम्प है फेरि गाउँ भन्यो भनेर. वाउ, 5000 मिटरभन्दा माथिको स्थानमा रहेको हिमाल चढ्ने हिमाली पारखीहरूको सबैभन्दा प्यारो ठाउँ, अस्थायी गाउँ एभरेस्ट बेस क्याम्प. तर यो गाउँभित्रको बसाइ त्यति सहज, त्यति सजिलो, त्यति स्वा स्वा आनन्दले निन्द्रा लाग्ने टाइपको चाहिँ हुँदैन है. त्यो उचाइको कारणले गर्दा एकदमै गाह्रो हुन्छ निदाउनलाई. झन् त आफू शारीरिक रूपमा एकदमै थकान बिरामी भइरह हुन्छ मान्छे. यो बेला चाहिँ अलिकति स्थिति खराबमै थियो, ओठहरू एकदम धेरै फुटेर ब्लड आइरहेको थियो, अनि त्यसपछि इनर्जी पनि लगभग सिद्धि नै सकेको थियो. तपाईँहरूलाई पक्कै पनि यो ठाउँ देख्दा चाहिँ अचम्म लाग्यो होला. मलाई पनि पहिलोपटक देख्दा त यस्तो धेरै नै एक्साइटेड भएको थियो कि म, वाओ कति राम्रो, कुनै 5 स्टार भन्दा कम छैन क्या यहाँको डेकोरेसन त्यो ठाउँमा, त्यो स्थानमा होइन. कति म अन्तै छु कि म यही हिमालमै छु त जस्तो लाग्ने के. तर फेरि अब टक्क बाहिर हेऱ्यो, बाहिर हेर्दा त सेतामै हिमालहरू देखिहाल्छन्. अनि यहाँ चाहिँ बस्नको लागि, खानाको लागि सबै कुराहरू एभाइलेबल हुन्छ के. भित्र यस्तो, अनि त्यसपछि बाहिर हेऱ्यो, बाहिर हेर्दा यस्तो, अनि पहिलोपटक जाँदा कसलाई अचम्म लाग्दैन, जसलाई पनि अचम्म लाग्छ. तपाईँहरूलाई पनि पहिलोपटक हेर्दा अचम्म लाग्यो होला, धेरैपटक हेरिरहनु सक्नु भएको छ भने यो ठाउँहरूको भिडियो अचम्मै लाग्यो, किनभने त्यो भिडियो बनाउने म थिएन नि त. तपाईँहरूले हेरेको यो भिडियो बनाउनु चाहिँ म छु नि त होइन. बाई बाई बेस क्याम्प, उडियो काठमाडौँको लागि. छुटे सबै कुराहरू छुटे, तर मैले धेरै कुरा बोकेर आएको चाहिँ फिल भएको छ है मलाई. मेरो अनुभवले मैले धेरै कुरा हिमालबाट बोकेर आएको छु. अब फिजिकली त तपाईँहरूले देखिसक्नुभयो, गालामा ओठमा जताततै माया माया हिमालको.
हेलीमा चाहिँ मेरो पहिलो पटक हो है यात्रा अनि त्यसपछि झन् त हिमालको छेउछेउमा ठोक्किँदै ठोक्किँदै कति रमाइलो भयो होला म कति धेरै एक्साइटेड भयो होला सोच्नु न आफै पहिलो पटक त्यो पनि फेरि एभरेस्ट बेस क्याम्पबाट काठमाडौँको लागि ओ माई गड आई कान्ट बिलिभ के त्यो सिनहरू अनि त्यसपछि त्यो हिमालहरू ल फुत्त ओर्लेर एउटा हिमाल चढेर आउँ जस्तो लाग्ने के दस पन्ध्र दिन भइसकेको थियो फोन नगरेको कन्ट्याक्ट नगरेको कसैलाई पनि अनि सोचे सबभन्दा पहिला कसलाई देखाउने यो अनुहार अभियसली आमालाई अनि आमालाई भिडियो कल गरेँ अनि त्यसपछि आमा त एकचोटि त हेरेको हेरेँ अनि फेरि पछि केही छैन ठिक भइहाल्छ नि भनेर भन्नुभयो त्यहाँनिर आमाको छेउछाउमा भएकोले सोधिरहेछन् नि त सिर्जना दिदीको अनुहार के भएको यस्तो भनेर अनि फेरि हाम्रो आमा चाहिँ सानको साथ हिमाल चढेर आएको हिमाल भनेर भनिदिनुहुन्छ मलाई त आज त्यही भनेको वा क्या दामी क्या दुईवटा हेली पुरा सँगै सँगै आइदिरह भने अब हामी चाहिँ यहाँबाट लुक्लादेखि कहाँ काठमाडौँको लागि अब चाहिँ काठमाडौँको बाटोमा पर्ने सिनहरू हेरौँ है त वाउ लुक्ला डेन्जर एयरपोर्ट भनेर कस्तो डर लागिरहेको थियो क्या यहाँनिर चाहिँ ओ माई गड हिमाललाई इजी नसम्झिनु होला यार गाइज इजी छैन कि हिमाल मैले त यति इजी सम्झेको थिएँ नि अहिले आएर चाहिँ कस्तो दुःख लाग्छ कि मैले किन इजी सम्झेँ होला हिमाल भनेर मैले इजी मतलब यस्तो सम्झेको थिएँ कि मलाई लाग्थ्यो हिमाल सजिलो हुन्छ गइहालिन्छ नि रोपहरूको कुरा हो अनि त्यसपछि जुत्ताहरू क्राम्पमहरू भइहाल्छ लगायो हिँड्यो होइन रोप समात्यो माथि चढ्यो नो के हुँदैन के यस्तो सोचे जस्तो एकदमै स्ट्रगल तपाईँ 8,000 जानुहोस् या 6,000 एकचोटि जानुहोस् अनि थाहा पाउनुहुन्छ कि म पनि नजाँदासम्म अह जति मान्छेले भन्थे नि हिमाल गाह्रो हुन्छ चढेर आएकोहरूले अनि मलाई लाग्थ्यो कि अँ गाह्रो त हुन्छ होला तर यति धेरै हुन्छ होला जस्तो लाग्दैन थियो कि जब म आफै गएँ आफै चढ्न थालेँ नि अनि त्यसपछि ओ माई गड नो 6,000 हामीलाई भन्दाखेरि 6,000 अँ 6,000 त हो नि भन्ने लाग्छ नि होइन 6,000 पनि यति धेरै नै माथि हुन्छ कि म त पर्खिन्छु म सक्दिनँ अनि हामीलाई पनि के कुरा पनि लाग्थ्यो भने मान्छेहरू 1 फर्किए भन्ने कुराहरू सुन्थ्यौँ नि अनि त्यो सुन्दाखेरि किन फर्केको होला त्यहीँनिर गएर भन्ने लाग्थ्यो नि त्यो हुँदैन कि त्यस्तो गाह्रो हुन्छ कि हिमालमा मैले भन्न खोजेको तपाईँ त्यो गाह्रोलाई सहन सक्नुहुन्न भन्न खोजेको होइन है मैले पनि त सहेर आएँ नि होइन मैले पनि सबमिट गरेर आएँ नि होइन तर गाह्रो चाहिँ हुन्छ मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ भन्न खोजेको है मैले चाहिँ डिमोटिभेट गर्न खोजेको होइन नि फेरि त्यतातिर नजानु होला हामी स्ट्रगलको पार्टहरू हेर्दाखेरि मान्छेको डिमोटिभेट हुने होइन नि त मोटिभेट हुने हो नि त यो पटकको यात्रामा अलि धेरै स्ट्रङ भएको छु आँसु आउँदैन नि भिडियो बनाउँदा म अप्पर डोल्पाको भिडियोमा चाहिँ रोकेको थिएँ है तर यो पटकको भिडियोमा म अलिक स्ट्रङ भएको छु किन दाजु मलाई हिमालय
यति धेरै इनर्जीहरू दिएको छ नि, म धेरै स्ट्रङ भइसकेको छु, तर इमोसनल छु नै, त्यो त्यतिकै भनेको आँसु त आइहाल्छ नि होइन. ओके, ठिक छ, अब हामीले यो भिडियोहरू हेरिसक्यौँ, कस्तो लाग्यो त तपाईँलाई यो भिडियो? म एउटा कुरा भनिहाल्छु है, कति धेरैजना भिडियो हेर्नेहरूले सब्सक्राइब गर्नुभएको रहेनछ नि मेरो च्यानल. मैले पत्ता लगाएँ नि सब्सक्राइब गर्नुहोस् है, अनि फेरि भेट्नुपर्छ नि त. अब चाहिँ हाम्रो चाहिँ लकडाउन सिजन 2 एपिसोड 1 सुरु हुन्छ केही दिन पछाडि. म घर आइसकेको छु नि त होइन, अनि त्यसपछि धेरै कुराहरू तपाईँलाई सोध्न मन छ भने सोध्नुहोस् के, किन सोध्नु हुँदैन, किन लजाउनुहुन्छ तपाईँहरू? म त लजाउँदिनँ त, अनि हजुरहरू लजाउनु पर्ने कारण के छ र होइन, मलाई सोध्नुहोस् न. हुन त केही छैन होला, तपाईँले धेरै कुराहरू जानिसक्नु भएको छ होला होइन, तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ, तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ होला. मैले पनि लर्न गर्दैछु धेरै कुराहरू हजुरहरूबाट, अरूहरूबाट होइन. अनि त्यसपछि युट्युबलाई सब्सक्राइब त गर्नै पर्छ नि होइन, मलाई पनि दुःख लाग्छ, मलाई पनि कति धेरैजनाहरू भइदिए फ्यामिली, मलाई नि सजिलो हुन्थ्यो जस्तो लाग्छ होइन. अब चाहिँ तपाईँहरू जोडिसक्नुभयो, तपाईँहरूले अरू धेरै फ्यामिलीहरू बनाउनलाई अरूहरूलाई पनि भन्नुहोस् है, अनि मेरो भिडियोहरू हेर्दै गर्नु, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, अनि त्यसपछि राम्रो राम्रो भिडियोहरू हेर्नुहोस्, लकडाउनको सदुपयोग गर्नुहोस्, तपाईँलाई पोजिटिभ भाइब्स दिने कुराहरू मात्रै गर्नुहोस् होइन. अनि धेरै भिडियोहरू छन् युट्युबमा, हेर्नुहोस्, मैले पनि हेर्छु, हजुरहरू पनि हेर्नुहोस्, अनि मेरो भिडियो त नहेर्ने कुरै भएन, मैले भनिराख्नु पर्दैन होइन. ओके, सबैजनालाई नमस्ते, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा.